बालकमा कोही सम्पन्न घरमा जन्मिए, कोही हुने खानेको घरमा जन्मिए भने कोही हुँदा खाने र नहुँदा नखाने परिवारमा जन्मिए। सायद आज परिस्थितिले ती सम्पन्नहरूलाई दिन देखाइदिइरहेको हुनसक्छ भने तिनै हुँदा खानेहरू आज सम्पन्नशील जीवन बिताइरहेका हुन सक्छन्। समयले कसैलाई आज अभागी बनाइदिइरहेको हुनसक्छ, कसैलाई हरेक रात भगवान्लाई धन्यवाद दिने बनाइदिइरहेको हुनसक्छ भने कसैलाई समयभन्दा बलवान छु भन्ने घमण्ड जगाइदिइरहेको हुनसक्छ। आज मेरो प्रायोरिटी यो होला भने भोलि मेरो प्रायोरिटी त्यो होला। आज मलाई पैसा प्यारो होला भने भोलि मेरो परिवार प्यारो होला। कोही मायामा धोका पाइरहेका होलान्, कोही सम्बन्धको जरा खोज्दा खोज्दा बिच बाटोमा हराउँदै होलान् भने वैवाहिक जीवनबाट सन्तुष्ट नभई घर बाहिर सन्तुष्टि खोज्दै भुसिया कुकुर चाहिँ भौतारिरहेका होलान्। भर्खरै मायाका टुसा पलाएकाहरू जीवनको अनुभव चाख्न नपाउँदै भविष्यको सपना बुन्दै सुतिरहेका होला। हिजो सँगै घुम्दा डुल्दा रमाउँदा हाँसेका ती सुनौला पलहरू, ती सुनौला पलहरू आज बिछोडको आँसुले जितेर नेटो काटिसकेछ भने कोही नयाँ काल र समयलाई जिउन विगतलाई बेचेर सम्झौतामा नयाँ संसार बसाउँदैछन्। कोही परिवारको इच्छा आकाङ्क्षा पुरा गर्न लागि परेका छन् भने कोही आफ्नो स्वतन्त्रतालाई बचाउन समाजबाट भागिरहेका छन्। कोही आफ्नो जवानीलाई सम्झँदै रोइरहेका होलान्, कोही जवानीमै आफूलाई वृद्ध बनाइरहेका होलान् भने कोही वृद्धहरू जवानीलाई अझै पनि इन्जोय गरिरहेका छन्। हिजो एउटी नारीको बलात्कार भएर उसको हत्या भएछ, अर्की नारीले आफ्नो देशलाई चिनाउन विश्व सामु प्रस्तुत भएछ। कोही अकालमै मृत्यु देख्दै होलान्, कोही मृत्युलाई पर्खिरहेका होलान्, कोही मृत्युको मुखमा पुगेर फर्कदै होलान्। आखिर दुःखको र सुखको स्वाद समयले सबैलाई एउटै दिएको रहेछ। जीवित रहँदासम्म आफ्नो प्रस्तुति देखाउने मञ्च रहेछ समय, तर हामी हाम्रो प्रस्तुति हेर्न आएका वाहवा र छ्या छ्या आवाजसँग किन डराउने गर्छौँ। फरक मात्र यति रहेछ, आज मञ्चमा तिमी छौ, भोलि तिम्रो प्रस्तुति हेर्दै गरेको व्यक्ति मञ्चमा आउला र तिमी पनि वाहवा र छ्या छ्या भन्न पछि सर्ने छैनौ। आज तिमी इम्परफेक्ट भएको बेला अरू कुनै व्यक्ति पर्फेक्ट देखिएला, भोलि अरू इम्परफेक्ट हुँदा तिमी पर्फेक्ट भएर निस्किनेछौ। आखिर गल्ती कोसँगबाट हुँदैन, त्यसैले साथी हो जीवनको रङ्गमञ्चमा हामी पुतलाहरू हाँसौँ दुखी हौँ, जे आइपर्छ सामना गरौँ। आजको हाँसो भोलि हराएर जानेछ, आजको रुवाई भोलि खुसीमा परिणत हुनेछ। जीवन यस्तै त रहेछ होइन र? जीवन छ र त रङ्गमञ्च छ, त्यसैले नडराउँ, आफ्नो जीवनलाई फुल इन्जोय गरौँ। लेट्स इन्जोय आवर लाइफ पिपल, लेट्स नट गिभ अप।